पान्दु खानेमा मै निलाई जाऊ न तिमी जानेमा आमा तिमी सम्झेर नरुनु आमा तिमी सम्झेर नरुनु रात आउँछ दिन सम्झेर किन हेलो एभ्रिबडी स्वागत छ यहाँहरूलाई आजको मेरो अतिथिहरू हुनुहुन्छ दुईजना गायिकाहरू र उहाँमध्ये एकजना भने लोकगीत सङ्गीतको क्षेत्रमा निकै नै चर्चा र माया पाउनुभयो कि धर्मकुमारी गौचल र उहाँको साथमा हुनुहुन्छ नव गायिका जो चाहिँ भर्खरै मात्र आफ्नो करियरको खुर्किलाहरू चढ्दै हुनुहुन्छ स्वस्तिका योङ स्वागत गरौँ उहाँहरूलाई नमस्कार स्वागत छ यहाँहरूलाई स्वागत छ सञ्जय छो अहिले के चलिराखेको छ त हाम्रो यस्तै चलिरहेको छ हाम्रो यस्तै लोकदरीहरू चलिरहेको छ यस्तो सबै आफ्नो जे चाहिँ छ फेरि सत्य चलाएको छ हजुर म सत्तरी वर्ष अहिलेसम्म जीवनको यात्रा कस्तो भयो त त्यस्तै हो यस्तै पहिले पहिले अब त्यस्तै उत्र दुःख पनि धेरै दु ख कष्टमा भएको जिन्दगी नै होइन अब छोरा मेरो एउटा छोरा एउटा छोरी थियो मेरो थियो बुढा बुढाको साथमा छोरा छोरीको साथमा म कस्तो गरेर बसेको थिएँ र म अहिले कस्तो छु भन्ने मलाई ऊ छ होइन र म त्यस्तै ऊ पनि मैले म यस्तै मेरो छोराको मेरो छोरीको बुढाको साथमा म रमाइलो हिँडेको थिएँ रमाइलो बसेका आगा। थिएँ तर अहिले छोरालाई विदेश पठाएर हुँ विदेश बिन्दास भइदियो बुढा यही बिमार भएर बित्नुभयो त्यही भएर म त्यही पिरामा म ऊ गरेर एकदम मेरो मन सम्हाल्न नसकेर म एकदम भौँ तारेर हिँडेको थिएँ <laughs> र पछि साथीभाइहरूले डो सास लाने दोहोरी सासमा उग्रिने गर्दाखेरि म गिर्का हुन्छ सबैले थाहा भएको भएर दोहो सास त सबैले सा ल गिर्काएँ फल्नाले ल फल्ना गिर्का पऱ्यो भनेर त्यस्तो भन्ने होइन <laughs> र त्यो गिर्का मलाई एउटा उतै तनाउको म्याग डिचेर तनाउको केताले हो मलाई यस्तो गरी अघि अगाडि सारिएको सागर बिराइ हिँड्ने उसले त्यस्तो गरेर मलाई लियो तपाईँको फोन नम्बर मेरो फोन नम्बर माग्यो त्यहाँ त मैले फोन नम्बर दिएँ त्यहाँ उसले गीत गिर्काने एउटा गीत गिर्का पऱ्यो आमा एउटा एक शब्द तपाईँले पुरानो गीत के थियो त्यो गिर्कानु त्यहाँ त तपाईँको एउटा गीतको एल्बम गर्नुपऱ्यो भन्थ्यो अन्त भन्यो अन्त मैले दिएँ ठिकै छ भनेर मैले फोन नम्बर दिएँ ऊ त्यो पछि दुई चार दिन पछि फोन गर्दै आयो उसले मलाई ल आमा तपाईँको पुरानो गीत के छ त्यो एक शब्द गिर्काइदिनु त भन्यो त्यहाँ मैले मेरो माइत जेसको सम्झना मेरो माइत जेस मुरी मुरी गाउँको हो कि मुरी गाउँ भन्ने त्यहाँ मैले त्यही मुरी गाउँ भन्ने माइत जेसको सम्झना राखेँ त्यो मुरी गाउँ भन्ने गिर्का उसले यति राम्रो गिर्का मिथा स्वर गरेर गिर्का यति मिथा गिर्काने मान्छेले किन एल्बम गर्नु भएन उता पनि भनेर भन्थ्यो त्यहाँ त यस्तै हो के गर्ने त भन्यो पछि उसैले मलाई यस्तो अघि सारिरहेको कि उसैले मलाई उसको दाइ सागरले उनी गीतको दिने उदिने लेखिदिने उसले गिर्काने मसेतै गिर्काएको कि उसले उरोमा गिर्काएको त्यही बिरयरमा गिर्कायो त्यहाँ त उयो सबैले यस्तो गरेर सबै देश विदेशबाट सबैले मलाई सबै यो मैले जब यो गीत पनि गिर्काएँ त्यहाँ त सबैले सबैले मलाई फोन गर्दै सोध्दै त्यही त्यहाँ त फेरि सुशील भण्डारीले त्यो गिर्काएपछि सुशील भण्डारीले मलाई इन्टरभ्यू लियो म त्यो इन्टरभ्यूमा गएँ म इन्टरभ्यू गरेँ त्यहाँ त त्यो सबैले त्यो इन्टरभ्यू हेर्दै नम्बर त्यहीमै छोडिदिएको थियो त्यही नम्बर टिप्दै उद्धा रहेछ नि त्यहाँ सबले फोन गरे सबैले उयो बोलाएँ अन्त म अहिले धेरै म उयो त्यहाँ त यो छुरीले पनि त्यही मेरै गीत हेरेर मेरै इन्टरभ्यू हेरेर त्यहाँ पछि फोन गरेर त्यहाँ त उमा जोइन भयो कि असारमा असारदेखि नउरोमा जोइन भएको ल आमा छोरीको पूर्व र पश्चिमको गीत गिर्का पऱ्यो भनेर लौ त लौतानी हुन्छ त के भयो त भनेर नि त गिर्का तर मलाई पूर्व क्षेत्रको भाग नआएर म धेरै धेरै उ भयो त्यहाँ पछि दुईपालि गर्दाखेरि बल्ल अलिअलि गिर्काइयो अन्त हत्यामा गर्दाखेरि धेरै खुसी छोरी पनि खुसी भयो आमा पनि खुसी भयो होइन खुसी धेरै धेरै खुसी भयो मलाई धेरै हसिर लाग्छ मलाई धेरै मैले कति मान्छेको शब्द पाएँ कति मान्छेको ऊ पाएर पनि तर अहिले मेरो छोरीले जत्तिको सबत मलाई कसैले दिएको छैन क्या छोरीले झिट्टीको शब्द मलाई कसैले दिएको छैन छोरीले झिट्टिको माया कसैले पनि दिएको छैन मलाई गर्ने त सबैले मलाई फोन गरे गर्छन् बलान्छन् बोल्छन् सबैसित कोहीसित हाँसेर बोल्छु कोहीसित रोएर बोल्छु कोहीसित एक दुई कुरा कोही कोही शब्द कुरा मलाई मन चित्त नपरेर म कोहीसित झगडा पनि गर्छु होइन त्यस्तो गरेर म यहाँ यो आज त्यस्तै उ गरेर हामीले त्यो गीत गिर्काकाएको छ त्यो गीत बाहिर पनि निस्केको छैन अब आज विक्रमले तपाईँको एउटा इन्टरभ्यू लिएर बल्ल गीत फाल्ने भनेर आमा भनेर बिहानै हिजो बिहानमा फोन गरे गरेको थियो त्यहाँ ठिकै छ भनेर म आज आएको हो आयो तर इन्टरभ्यू यस्तै हो मलाई कति मान्छेले लिएँ इन्टरभ्यू लिएँ कति मान्छेले उ गरेँ ठिकै छ म अब म सत्तरी वर्ष पुगे पनि मेरो कला कला भयो मलाई मा सबैले मान्यो सबै गर्ने होइन सबैसित पर्चे भयो सबैसित जा चिना जा, जाने भयो मेरो गलै नभैजा भए मेरो स्वरै नभइजा भए भीज़ त म अब छोरा विदेश गरेर विदेशै मर्ने बुढा यहाँ मर्ने गर्दा पनि म कति ओर्यो त म त्यही त्यही यस्तै पारामा म यस्तै गरेर रोएर म कहाँ कहाँ भौँ तारेर म कहाँ कस्तो भएर हिँड्ने क्या कस्तो दुल्ने क्या होइन तर मलाई भगवान्ले अलिकता त यो बेलामा यस्तो भएर बस्ने सोस् तर यस्तो गरेर तेरो मन भुलाएर बस्नु भनिरह भगवान्ले अलि उता कला ज्याएछन् र अहिले म यसमा मन भुलाने यसमै साथी यसमै सबै यस्तै मित्र छोरा छोरी नाति नातिना सबै भाषण क्या अहिले अहिले भएर त्यस्तै गरेर मन भुलाएर बसिया छु अहिले मेरो परिवारमा मेरो एउटा छुरी थियो त्यही छोरी जाँ जस्तै छु म अहिले मेरो छोरी जाँदा साथ लागेर बसिया छु अब म कहाँ जाने के गर्ने त एक्लो होइन अब न छोरा छ अब बुहारी थियो बुहारी उठेर गयो त्यहाँ त उतिर नि गयो उसकै आमासित माइतमा बस्छ म मेरो छोरी एउटा छुरी थिएन त मेरो छोरी छुरी त छोरी जाएको जाए साथ लागेर छ बसेको अहिले जस्तै यही उसमा गीत सङ्गीतमै लाग्यो गीत सङ्गीत गीत सङ्गीतमै हिँड्छ यसैमा मन भुलाएर यसैमा दिल भुलाएर दुल्यासु हिँड्छु है म बस्यासु भनेपछि तपाईँको साङ्गीतिक यात्रा त अब मन भुलाउने तरिकाले सुरु भयो होइन गीतको चाहिँ सानैदेखि गाउनुहुन्थ्यो अँ म गीत त सानैदेखि गिर्काथेँ गाउँमा गाउँमा अब गाउँबाट उहाँबाट त्यति बेला त मेरो माइत जेसोबाट त काट गाउँबाट त्यो गाडी चढ्ने ठाउँमा अनि पाँच दिन पाँच दिन छ दिन लाग्थ्यो त्यहाँ त गाडी चढेर बल्ल काट्नुदो अनि त्यस्तो थियो अरे र त्यो त्यति बेला मेरो बाउ म आठ वर्षको न भएको रे र मैले म त्यस्तै म गिरकानासी सबैले काठमाडौँ ढक्ने काठमाडौँ जाने भन्दाखेरि म अब मलाई कसले सारा दिने आफ्नो बाबा छैन होइन भाइ साना साना छन् भाइहरू सानो साना अब त्यो एउटा राढे आमाले के गर्ने के नगर्ने त्यस्तै त्यस्तै पनि कसरी र हामी सात भावना थियौँ सात भावनामा चार भावेना मरेर अहिले तिन भावीना पनि त छु दुईवटा भाइहरू छन् म एउटा दिदी छु अन्त त्यस्तै गरेर गरेर मस्यानैदेखिनँ गिर्काएको त मस्यानै त्यस्तै पन्ध्र र सोह्र वर्षको उमेरमा त म गिर्का गिर्का गिर्कासे सबैले यस्ता यस्ता स्वर भएको यति राउन्ड यस्तो मिठाई गिर्का मान्छेलाई काठमाडौँ लगिदिएपछि कसो हुन के होन भन्ने ऊ पनि कुरा पनि गर्थे फेरि त्यति बेला जमाना आज उसलेको जस्तो जमाना छैन त्यति बेलाको जमाना लातो जमाना फेरि ल अब काठमाडौँ लिदेऊ लिने भनेर नि त यहाँबाट चिठी पनि पठायो बडा सिंहदरबारको राजदरबारको मान्छेले चिठी पठायो दुईवटा चिठी गयो त्यो चिठी ऊ भएन एउटा हात पुऱ्याएको थियो एउटा गायब भयो एउटा हात पर्दाखेरि अब त्यति बेला म त्यही त्यस्तै सत्तर सोह्र सत्तर वर्षको कतिको थिएँ अन्त त्यो गर्दाखेरि आन्यो हुँदा त अब कोही छैन अब मेरो साथ लागेर हिँड्ने भाइहरू मसेना छ बाउ छैन अब त्यो त्यो एउटा आमाले अब त्यो त्यस्तो उनीहरू उसले छोडेर कहाँ हिँड्नु म त्यस्तो गरेर बसेर म त्यस्तै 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 त्यस्तैमा यस्तै गरेर अल्मलिएर बसेको हो कि म गाउँमा बस्यो पछि म बिहा भयो बिहा भएपछि हाम्रो म्यागदिको सदरमुखाम बिनी हो बिनीमा आएर बस्यो बिस वर्ष त्यहाँ बस्यो त्यहाँ त यहाँ म का साठी सालमा आएको काठमा साठी सालमा आएको हो साठी सालमा आनास कि आएर त त्यहाँदेखि त्यही पनि मेरो बुढालाई यहीँ सिंहदरबारको मान्छेले चिनियाएको रहेछ हात्तिले तर श्रीमतीको राम्रो स्वर छ राम्रो गिरकान्छ मैले कति सुन्या छु यहाँ लिएर आइजा यहाँ लिएर आइजाएर तेरो श्रीमतीलाई हामी यहाँ भर्ना गरिदिन्छौँ यहाँ गिरकान्छ कति मिठो स्वर छ स्वरसित गिरकान्छ उसले म कति पालि सुन्या छु तेरो श्रीमतीले गिर खाएको भनेर त्यस्तै भन्नु हुन्थ्यो त्यो अन्त अब बुढालाई बुढाले भन्नु बुढाले भन्नु त त्यस्तो यस्तो यस्तो भन्नुभएको छ लो जाम है सिङ्गादरबारमा जाम सिङ्गा सिङ्गामा दरबारमा जाम भनेर त्यस्तो भन्दैछु कि मलाई मन लागेन छोरा विदेश थियो त्यति बेला अब बुढा जस्तोको तस्तै तन्दुरुस्तै भएको छोरा युकेमा पठाएको थिएँ मैले अन्त त्यसले गर्दाखेरि छोराले के भन्नुला भन्ने मन भयो त्यो भएर म मानेन हो बयसो छ न त गिर्काइएन उमेरमा त गिर्काइन अहिले बुढेसकालमा के गिर्काइने भन्ने मन भएर म मानिन मानिनँ बुढोसित त्यहाँ पछि त्यस्तै त्यस्तै गर्दा गर्दै झन् छोरा पनि चौधौँ वर्ष नेपाल छोराको चौधौँ वर्षमा उहीँ बित्यो उहीँ युक्युबमै बित्यो अब लास्ट पनि यता लेखिनन् लास्ट पठाइदियो हुन् पठाइदिएनन् र आजभोलि पनि अझै पनि म मेरो छोराको मर्याएको भए पनि मुख नदेखाएको उसको शरीर नदेखाएको भएन त मलाई अझै पनि मर्या छैन कि जस्तो लाग्छ विदेशमा त फना छ कि राति फना हो मेरो छोराले फन गऱ्यो कि भन्ने झल्का अन्थ्यो तर म त्यस्तो झस्किन्छु अझैसम्म मेरो छोरा मर्याएको अवस्थि वा छोजामा नौ वर्ष पुरा पुगे दसमा ला लाग्यो म अझै पनि त्यही छोराकै झस्कैमा छु बुढा त अब उमेर पुगेर अमर् उमेर अवस्था पुगेर बिमार भयो भने त मेरै हातले स्याहार पाऱ्यो मेरै हातले र मलाई आजभोलि केही जस्तो पनि लाग्दैन तर छोराको झल्का मलाई अझ पनि मेच्दिन है यो सबै कुरा हनु आमा नहनु भन्ने बुढा पुरानाको आन खेर जाने रहेछ कि यो आमा भन्ने जात यस्तो भन्ने हुन्छ कि मेरो छोराको झल्का मलाई अझै पनि मेत्ति छुइनँ म एक मिठी परान नजान छ भने मे नमेति हो मेरो छोराको झल्क भन्ने हुन्छ राति दिउँसो फोन गर्दा त सबैजनाले फोन गर्छन् र सबैसित हाँसिन्छ बोलिन्छ ऊ हुन्छ राति फोन गर्दाखेरि म सुत्याएको बेलामा तर तेरो फोन आना हो मेरो छोराले फोन गरेर कि मेरो छोराको फोन हो कि भन्ने त्यस्तो झत्का हुन्छ मलाई अझै पनि त्यही छोराकै झस्कन्छ त्यहाँ त्यस्तै गरेर मैले म त्यो गिर्कान्छु हिँड्छु अझै पनि म जान्छु दोरैसास जान्छु अझै पनि साथीहरू उस्तै उस्तै साथीहरू मिल्छौँ त जाम भनेर जान्छु त गिर्कान्छु घिर्कै हुन्छन् गिर्कान्छु हान्छु अरू पनि कति धेरैजना हजुर जस्तै हुनुहुन्छ होला त्यहाँनिर होइन एकदमै धेरै उहाँहरूलाई पनि एक तरिकाले त हौसला हुन्छ होइन हजुर अब त्यही खुसीमा एउटा गाइदिहाल्नुहोस् न त यता <laughs> स्वस्तिकाजीले नि अलिअलि सहयोग गरिदिनुहोस् है त अब मेरो मैले मेरो भागा अर्कै हुन्छ उसको भागा के खान्छ भने उहाँले अलिक मिलाएर मैले हति उद्धे पहिले त्यो सिशील भण्डारी इन्टरभ्यू चाहिँ मैले गिर्का ल आमा यता गिर्कानु पऱ्यो भने नि त मैले घिर्काएर त्यहाँ मैले पान्दु खेमा मलाई जाऊ न तिमी जानेमा भन्दाखेरि मान्छेहरू रोन्थ्यो कि सबै रोहाएको रहेछ कि गीत सुनेर उसको छोरा मर्या भुरा भुँडा मर्याएको भएर नि त त्यस्तो गिर काट्छ भनेर सबै रोन्थ्यो कि म यस्तै त हकुर छ यहाँलाई गाँदै भयो बिर्सिनु मायालाई पाण्डु खीमा मलाई निलाई ठिकै <laughs> <laughs> हो र सोस्थि गयो हजुरको कुरा गर्दा चाहिँ होइन अहिले के गर्दै हुनुहुन्छ अहिले गीतहरू रेकर्ड हुँदैछ अनि पढाइमा पनि पढाइमा कुन लेभलमा पढ्दै अहिले बाह्रको एक्जामको एक्जाम अहिले म जति पनि धेरैजनाको इन्टरभ्यू लिएर छु हेर्न अलमोस्ट सबैजना बाह्रकै एक्जाम दिएर बस्छ अहिले फ्री टाइम जस्ट युटिलाइज गरिरहेछ होइन र उहाँसँग चाहिँ अब कसरी भेट भयो त उहाँसँग भेट म पनि त्यस्तै पहिला मेरो पनि घरमा हुनुहुन्न आमा हुनुहुन्न हजुर बुवा हुनुहुन्छ आमा अर्कै ठाउँ जानुभएको हजुर बुवा विदेशमा हुँदै आमा अर्कै ठाउँ जानुभएको हामी सानै हुँदा अनि हामीलाई आन्टीले फुपू सानो फुकु मान्छ फुकुले ल्याउनु भएको यता इलाममा सबै हामीलाई भाइ बहिनी सबैलाई ल्याउनु भयो हामी सानै थियौँ अनि त्यहीँनिर हामीलाई आन्टीले सङ्गीत क्लासमा हालिदिनु भयो मलाई ए हजुर त्यहीँदेखि त्यहाँ गाउँदा गाउँदै यता आन्टी र विक्रम उहाँ दाइको भेट भयो हजुर फेसबुकमा कुराकानी भएपछि अनि उहाँले गाउँ मेरो सर सुन्नु भएर चाहिँ उहाँसँग पहिला भयो हजुर अनि उहाँले उहाँको थ्रुबाट उहाँसँग भेट भयो र अब आजको यो इन्टरभ्यूको मुख्य कारण चाहिँ होइन हजुरको आउन आँटेको नयाँ गीत होइन त्यसको बारेमा नि ल थोरै केही भनिदिनुहोस् न त ल भनिदियो त <laughs> हाम्रो <laughs> आउन आँटेको गीत आमा छोरीको बारेमा छ हजुर आमा छोरी के बारेमा <laughs> आमा छोरी केही भारिउँछ <laughs> कि कुन आ, पूर्वेली भाका कि पूर्वे पूर्वले एकजना म्यागदी मान्छ इलाम माटो होइन अनि र अब गीतको बारेमा पनि थोरै केही होइन भिडियो या गीतकै बारेमा पनि उसको पछाडि को को हुनुहुन्छ होइन गीत त्यो पनि भनिदिनुहोस् न त गीत चाहिँ शब्द चाहिँ विक्रम योगाङ भाइको हजुर अनि सङ्गीत चाहिँ कृष्ण भक्त राईले गर्नुभएको छ हजुर अनि त्यहीमा आमा गीत छ त्यो गीत भनिदिए त अहिले भनिदिए अन्त सर भनिदिए त तँलाई आउँछ नि त ल गाउनु पनि कि पहिला भनिदिनुहोस् न गाइदिनुहोस् न तीको आमाको भाग आमाले गाउनु मेरो भाग ल त्यही गीत गीत गाइयो कि त्यही अरू त्यो आमा छोरी गीत गाएको गीत ल हाम्रो गीत हाम्रो गीतको उयो छ कि अब घर त मेरो पछि दिउ घर मेरो पछि मै म्याङ्गी गाउ मन त छ नि पूर्वै क इलाम छोरी तिमीलाई सम्झेर रुन्छु धर बसै छ बसै छ पूर्वै क इलाम छोरी भेट्न झमकी सर र भनिसके छोरीको भाग mm चाहिँ -hmm. <coughs> <coughs> आमा तिमी सम्झेर नरुनु आमा तिमी सम्झेर रा नरुनु रात पछि आउँछ अनि दिन दिन रात सम्झेर रा लिन्छौ किन पि मै आमा गीत त पक्कै पनि अवश्य पनि अहिले भर्खर हामीले सुन्दा पनि थाहा भयो कति राम्रो छ भनेर होइन एकदमै टचिङ टाइपको तर अब र आमा छोरीको गीत त गाउनु भयो र अब तर रियल लाइफमा चाहिँ यहाँहरू दुईजनाको सम्बन्ध चाहिँ कस्तो छ मलाई छोरी जस्तै लाग्छ मेरै छोरी भन्छु सम्झिन्छु मैले एकदम धेरै धेरै राम्रो मैले मेरो एउटा छोरी छ अब छोरा त छैन होइन एउटा छोरी थियो मेरो तिनवटा छोरी भए भनेर मैले एकदम गर्व गर्छु कि मेरो छोरी एउटा दुबईमा छ एउटा यही साथमा भयो मेरो तिन बहिनी छोरी भए म तिन बहिनी छुरी भएपछि म जसरी पनि मेरो म जसरी मेरो दिन बिताउँछु दिन काट्छु अब एउटा कुरा यही गीत सङ्गीतकै उयसमा रमाउँछु एउटा कुरा तिन बहिनी छोरीको साथमा छु भनेर म खुसी हुन्छु खुसी भएर म जिन्दगी बिताउँछु भन्ने मलाई धेरै गर्व छ र उहाँले चाहिँ आमा भइसकेपछि त होइन आमाको रूपमा कहिले काहीँ गाली गर्ने या त्यस्तो के भन्छ अर्ति उपदेशहरू दिने त्यस्तो गर्नुहुन्छ कि हुँदैन उहाँले हामी धेर भएको छैन चिन्जान भएको हजुर त्यही कारण गाली चाहिँ गर्नुभएको माया गर्छ असल चाहिँ देखिनु पऱ्यो हामी यस्तो उ भएको हजुर चिन्जानु भएको धेरै नजिक भएको एउटा छोरीसित असार दिन चिन्जन भएको हो यही फेसबुकमै उसित साम्सी साम यही असौजिन तर पनि हामी एकदमै होइन र उहाँलाई अहिले एउटा कुरा केही सम्झ तिमीले जीवनमा चाहिँ यो कुरा एकदमै जहिले याद राख्नुपर्छ भनेर के कुरा त्यस्तो भन्न मन लाग्छ तपाईँलाई छुरीमा थिएँ म के भन्नु मन लाग्ने अब मलाई त्यस्तै अब उसको पनि आमाले छोडेर गएको होइन तर म उस, उसको ऊ छोरी म आमा भएर अहिलेसम्म ऊ भयो अब हामी त सधैँभरि यस्तै होस् आमा छोरीको माया पेरोम यस्तै मेरो मेरो जब त मेरो पढाना तिते तब त त्यहाँसम्म मेरो आमा छ भनेर त मलाई बा टाइम टाइममा आमा छोरीको भेट हुने टाइम टाइममा कुराकानी हुने होइन त्यस्तो मलाई त्यही छ मेरो धेरै मलाई इच्छा त्यही छ मेरो छोरीले मलाई सम्झियोस् जहिले पनि मेरो आमा छ भनेर त मलाई गर्व गरोस् मैले मेरो छोरी छ भने मैले गर्व गर्छु अब त्यही कुरामा धेरै अब मैले कोही बेला अलि त्यस्तै भए मैले एक दुई हजार कुरा पनि भनौँला होइन त्यो कुरा छोरीले माया दिनु पनि भएन त्यो कुरामा माया लिनु भएन आमाले यस्तो भन्यो मलाई भनेर माया दिएर मन धुवाने कुरा पनि भएन होइन त्यही भएर म त्यस्तै म त्यही छ मेरो मेरो छोरी मेरो सबभन्दा कान्छी छोरी यही हो भनेर अब जे छ छोरी उहाँ दुवैमा छ भाइले छोरी यहीँ छ मेरो साथमा यो कान्छी छोरी हो अब यो कान्छी छोरीलाई मैले जे उब्रे पनि जे भन्या पनि मेरो मनमा एकदम माया छ धेरै धेरै माया छ सो अब तपाईँको चाहिँ फ्युचर प्लानहरू होइन अब तपाईँले त भर्खरै इन्डस्ट्रीमा भर्खरै आउँदै हुनुहुन्छ होइन अनि अझै लामो बाटो हिँड्नु छ सो तपाईँको फ्युचर प्लान चाहिँ के के हो मेरो प्लान सिङ्गर बन्ने नै हो हजुर हेरौँ के हुन्छ अहिलेसम्म अहिलेसम्म कति आठ नौवटा गीत गाइसक्नुभयो गीत चाहिँ आठ नौवटा गाइसक्यो तर रिलिज चाहिँ भएको चाहिँ एउटा लिम्बू गीत चाहिँ भएको छ अब आउनु बाँकी छ रिलिज हुन बाँकी छ अब हजुरहरूलाई एकदमै धेरै बेस्ट अफ लक होइन तपाईँको आवाज हामीले अझै पनि धेरै धेरै वर्षसम्म सुनिराख्न पाऊँ र तपाईँलाई पनि तपाईँको साङ्गीतिक करियर एकदमै माथि माथि जाओस् एकदमै उचाइ लियोस् भन्ने धेरै धेरै कामना छ धन्यवाद हजुर